गरेर देखाएर माछ चिक्नीको मुजी हेर्न कस्तो गरेर हानिदिन्छ माछ चिक्नी मुजी यो नालायकको बच्चाले यो आफू राम्रो थियो भने त पहिला कुरा अर्को छोरी मान्छे भन्ने नि थिएन होइन योसँग मुख दुखाउनु भन्दा बोलिरहन दिनुपर्छ होइन यो आफू पहिला सुरुमा नि राम्रो थियो भनेदेखि यसले अर्कालाई जज गर्ने नै थिएन मुजी साली हे मलाई फुर्ती लाग्दो रहेछ दिनबाट घिन भइसक्यो त मेरो लागि नि तलको यत्रो एउटा भुत्ला पनि के भन्छस् अरू त केही पनि सुहाउँदैन हो त्यस्तै गर उम्ला बना घोज त्यो यस्तो उम्ला उठा इ तैँले गर्ने भनेको खालि भतुवा हेर्दो पो रहेछ मुजी बाई फाले त जस्तो त मुजी त जस्ताले गरेर आज 2-4 जना छोरी चेली माछ चिक्नी सिर्नी उडाएर हिँड्न परेको माछ चिक्नी बेशर्मी त माछ चिक्नीलाई त माछ चिक्नी नजिकै भेटे माछ चिक्नीलाई खुँडाले गाडिदिन्छ चिक्नी मुजी साली भाइ माछ चिक्नी मिल्ने भावे कसम यहाँबाट मोबाइलबाट हान्न मिल्ने भयो भने माछ चिक्नीको नाकको टुटिलको फुटी गरी माछ चिक्नी इक्लिक हुने बनाइदिन्थी मा कसम मुजी विचार गर फेरि मुजी हेर्न माछ चिक्नी हेरे कि माछ चिक्नी तल गर माछ चिक्नी माछ चिक्नी तै चिक्नी तैले नै तेरा आज दरे लाडो भेटे माछ चिक्नी तेरा आमालाई तैले चिक्नी छ त्यही भएर त आमा चिक्ने भनिराख जस्तो जान घरमा आइज चाहिँ त्यो त त्यस्तै औला दोस नबोल्ने फेरि माछ चिक्नी मुजी भालु नभएदेखि त किन भन्छ पुचीमा चटटटटटटट डणे लगाइदिन्छ फेरि माछ चिक्नी विचार गर माछ चिक्नी कल्चौडी साली ला शरम नभएकी मुजी बाई फाले अझ माछ चिक्नी लाग्छ माछ चिक्नी लिपिया लिम्बु धोरा ल्याएर माछ चिक्नी सम्मान नपाए जसरी माछ चिक्नी फ्रस्ट्रेसन पोख्या जस्तो पोख्दैन माछ चिक्नी भेट्लिस फेरि माछ चिक्नी यो दल माछ चिक्नी दल अब पुतिमानी दल माछ चिक्नी ओठानी दल माछ चिक्नी चरित्रहीन साली माछ चिक्नी मुहा लाउने मार छैन चाका घिउ माछ चिक्नी साली ठुक्क जिन्दगी थियो माछ चिक्नी मर्नु नि माछ चिक्नी मुजी सेतीमा हाम फालेर माछ चिक्नी किन बाँच्नु यस्ता मुजी माछ चिक्नी तेरो त माछ चिक्नी मैले दिन्थे माछ चिक्नी मुजी पुती मुहे साली माछ चिक्नी मुहा लाउने मार छैन माछ चिक्नी चाका घिउ माछ चिक्नी मुजी रुममा बस्या छ बियर खाछ माछ चिक्नी कसलाई दिएको माछ चिक्नी कहिले पैसा दिएको छस् कि तेरो बाउले हाल्दिएको छ मलाई के आरिस गर्छस् खान्छु त मलाई खान्छु एकछिनमा क्लब पनि जान्छु त मुजीले राख्न दिएको पैसा हो खाते राडीको छोरा ठुलो कुरा गरिस् मादरचुत रन्डीको छोरा माछ चिक्ने आमा चिकेर भाइको राडीको छोरो भुकिस बढी भुकिस माछ चिक्ने त मुजीले कसलाई भुकिरहेछ सकिदेखि न माछ चिक्ने चुप लागेर बस्दा नि त मुजीको के भयो माछ चिक्ने आमा चिकेर भाग्छस् माछ चिक्ने साउदीतिर राडीको छोरो जुन दुलोबाट निस्केको त्यही दुलोबाट ठोक्छ राडीको छोरो हेर्छस् छोरी मान्छेले मुजी खाते तेरी माछ चिक्नी साली साले जति नबोलौँ भनौँ त्यति बोल्न नआउँछ यार आफ्नो त छैन नि त चेहरामा आइज न खाते नलागेको बच्चा एउटा छोरी मान्छेलाई अलिक आफू इज्जतीले थिस् भने नि तैँले कहिले पनि छोरी मान्छेलाई नराम्रो भन्ने थिइनस् बुझिस् आफू राम्रो भएर हिँड्न सिक्न पहिला आफ्नो ऐना अनुहारमा साले छोरी मान्छेलाई नराम्रो भनेर बसेछ भ्युवर्स कमान्छ आफ्नो ट्यालेन्टले अगाडि बढ्न म तँलाई छाडा बोलेर भ्युवर्स बटुल्छु आफ्नो ट्यालेन्ट देखाएर बस ज्ञान खेल राम्रो गर तैँले दुनियाँलाई छाडा बोल्यो छोरी मान्छेलाई भ्युवर्स कमाएर केही पनि फाइदा छैन क्या बुझिस् साले तैँले दिदी बहिनी आमा मान्ने थिइस् भने नि यसरी छोरी मान्छेलाई कहिले पनि छाडा बोल्ने थिइनस् बुझिस् साले पहिला त आफू सुध्री अनि अरूलाई भन्ने गर बुझिस् छोरी मान्छेले नालायकको बच्चा लाइभमा रौसी खाएर माछ चिक्नी साली झन् नबोलौँ भनेको त नालायकको बच्चा त पिछा परेको परै गर्छ यसको बाउको सम्पत्ति खाएर बसे यस्तो पेटमा चिसो बनाइदिन्छु फेरि मैले माछ चिक्नी भतुवा यसले नि यति छोरी मान्छेलाई ठोकेन भने हैन यसकोमा 15-20 जना पनि हुँदैन क्या भ्युवर्स साले भ्युवर्सको लागि यो मर्छ क्या
गु पनि खान्छ माछिक्ने गाली न अनि त्यही भएर छोरी मान्छेलाई भएको नभएको आरोप लाएर है हरेक थुक गरेर कसरी हुन्छ यसलाई चाहिँ लाइफबाट हटाऊ यसलाई चाहिँ मर्नेसम्म पुऱ्याऊ भन्ने हो कि यसले यस्तोले ठोकेर हुन्छ झुन्डाएर मरोस् खोलामा हाम फालेर मरोस् उतै घरबाट हाम फालेर मरोस् भन्ने खालको के यो सास मात्र मुजी ढुकढुकी मात्र साले भतुवा माछिक्ने विचार गर यस्तोले गरेर हो के आफ्नो बुढी त मारो होइन आफ्नो बुढी मारेर यत्रो नानीहरूलाई टुरो बनाएको छ यसले सोधा यसको 2टा छोरी छ यसको फोटो हेर्छौ छोरीको गाई 2टा छोरी छ एउटा 6 वर्षको एउटा 8 वर्षको आफ्नो आमा बेगरको छोरी टुरो बनाएर यस्तो बसेको छ लाइभमा यस्तो बोलेर बसेको छ साले गर्दा तर राम्रो थिस भने नि त्यो छोराछोरीलाई आमा कहिले गुमाउन दिन्थिनस् बुझिस् साले आफ्नो बुढी जस्तो नसोच जे गर्दा नि हुन्छ होला 200 को माछिक्ने बियर खाएर माछिक्ने यहाँ मुजी दिन आउँछस् माछिक्ने साले नालायकको बच्चा हेप्दो रहेछ अरूलाई हेपे जस्तो नहेप मलाई बुझिस् अब यो सेप्टेम्बरले लाडो देखाइदिन्छ तेरो आइडीमा देखाइदे सेप्टेम्बर ओइ भान्जा देखाइदे सरे गोविन्द माछिक्ने राडीको छोरो बोले तमी छैन तेरा माछिक्ने राडीको छोरो मादर जोत तेरी आमाको रन्डी पुती भन राडीको छोरो आयो अर्को रन्डीको छोरो भालुको छोरो माछिक्ने त्यसकी आमाको पुती चाट्न माछिक्ने कपालले चिक्छ रल माछिक्ने चाट्ने यही राडीको छोरो खाते हो तुक्क जिन्दगी रन्डीको छोरो तेरी आमा मैले चिकेर रन्डीको जन्माको माछिक्ने बुढीमा मैले चिकेर माछिक्ने छोरो भाइको छोरो माछिक्ने भन्दै मेरो लाडो गोविन्द रन्डीको छोरो माछिक्ने भालुको रगत माछिक्ने कुन्दिरा मर्छ के रन्डीका छोरा माछिक्ने भालुको छोरा गोविन्द माछिक्ने रन्डीको छोरो खाते बुढीको पुतीमा मेरो भेनार छेरा माछिक्ने छोरो मरेको दिनले माछिक्ने खाते एउटा बुढीको चिक्न सक्दैन भालुको छोरा ओइ रन्डी माछिक्ने रन्डीको भालु छोरो माछिक्ने गोविन्द रन्डीको छोरो मादर जोत राडीको छोरा माछिक्ने खाते पाते बोल्छ माछु उसको इज्जत छैन माछिक्ने तेरी आमाको पुतीमा मैले चिकेको रन्डीको छोरो के भन्छस् माछिक्ने त्यो विषयमा ओइ रन्डीको छोरा तेरो स्वानी मैले चिकेको के भन्छस् यो विषयमा रन्डीको छोरा माछिक्ने तेरो बहिनीको पुतीमा दुईटा तिलकोटी छ के भन्छस् रन्डीको छोरा फोटो हेर्छस् राडीको छोरा तेरो बहिनीको नाङ्गो फोटो हेर्छस् राडीको छोरा देखा माछिक्ने रन्डीको छोरो रन्डीको छोरा तेरो बहिनीको इज्जत किन फ्याल्दिनु भनेको थियो रन्डीको छोरा माछिक्ने खाते अब रन्डीको छोरा माछिक्ने कहाँको रन्डीको छोरीको माछिक्ने रन्डीको छोराको स्वानीको माछिक्ने फोटो रन्डीको छोरा माछिक्ने त रन्डीको छोराको स्वानीको फोटो माछिक्ने यहाँ रन्डीको छोरा तेरो स्वानीको फोटो थ्यांक यू सो मच रन्डीको छोरा माछिक्ने खाते हुनुहुन्छ यार कत्रो ठुलो गिफ्ट आयो मलाई थ्यांक यू सो मच नाम गर्दै हिँड्छस् रन्डीको छोरा भालुको छोरा आफूले तनाव भएर यत्रो गिफ्ट आयो यार म त लाइभ काटेर भाग्छु अब मलाई नि यत्रो ठुलो गिफ्ट नहाल्नु त्यतिकै बसेको क्या रगत माछिक्ने बेचेको औलाद माछिक्ने खाते रन्डीको छोरा माछिक्ने तेरो लाडो साडो थुतेर केरा पाता राखिदिन्छु माछिक्ने मुजी भालुको छोरा बोलै रन्डीका रगत माछिक्ने बेचेको औलाद माछिक्ने खाते माछिक्ने भुक्दैन बस्ने रन्डीको छोरा माछिक्ने मुची दीपिकाको ककलले चिक्यो अब माछिक्ने रलपल सफा गर्दिन आउन भनेर राडीको छोरा आइपुग्छ माछिक्ने खाते माछिक्ने रन्डीको रगत माछिक्ने फर्स्टमै मर माछिक्ने रन्डीको छोरा माछिक्ने ओइ खाते रन्डीको दलाल रन्डीको छोरा माछिक्ने आफ्नो स्वानी रक्तबाट पुती बेच्न पठाएर रन्डीको छोरा कमाइ खाने माछिक्ने पातकी ओइ रन्डीको रगत गोल्ला माछिक्ने भालुको छोरा रन्डीको छोरा कहाँ मरिसे रन्डीको रगत माछिक्ने ओइ भालुको छोरा आज स्वानीले पुती चिकाएर कमाइ पैसा ल्याइनै क्या रन्डीको रगत माछिक्ने खाते माछिक्ने पातकी रन्डीको छोरा ओइ रन्डीको छोरा स्वानी आफूले पठाउने रन्डीको छोरा रन्डीको रगत माछिक्ने ओइ भालुको छोरा बोल्दै रन्डीको रगत माछिक्ने खाते रन्डीको छोरा कहिले मर्छ है रन्डीको छोरा राडीको छोरा पार्दै रन्डीको रगत माछिक्ने खाते माछिक्ने मरेको दिन नि रन्डीको छोरा बुर्की छोरा म जान्छु रन्डीको छोरा माछिक्ने खाते तेरो भाषाले त्यो नली खुट्टा म फर्काउँछु रन्डीको छोरा माछिक्ने घाटमा गएर विचार गर रन्डीको छोरा माछिक्ने मुजी खाते ओइ माछिक्ने भालु रन्डी माछिक्ने तेरा नाका लिएर आउँछ रन्डी माछिक्ने भालु माछिक्ने रन्डी माछिक्ने तेरो माछिक्ने रन्डीको छोरा लौरो टाँगेर माछिक्ने उहाँ माथि लएर राखिदिन्छु रन्डीको छोरा माछिक्ने खाते
ओए माछ सिक्ने खाते रन्डीको छोरा दुनियाँको लाइनमा गएर लाडो देखाउने रन्डीको रगत माछ सिक्ने मुजी खाते दुनियाँको नाम बदनाम गर्दै हिँड्ने रन्डीको छोरा पातकी साला खाते माछ सिक्ने तेरो माछ सिक्ने रन्डीको रगत माछ सिक्ने फुटाइदिन्छु फेरि माछ सिक्ने विचार गर माछ सिक्ने खाते अब हेर माछ सिक्ने निचा हाँसेकी माछ सिक्ने साली अनुहार तल गर माछ सिक्ने लाज छैन माछ सिक्ने